लालनी बह बो दोषा ताडनी बह बो गुणा तस्मात् शिष्यम च पुत्रम च ताडयेत न तुललायेत। हार्दिक नमस्कार, म केशव प्रसाद पराजुलीको सिकाइ सुधारको यो 13 भागमा म बाल बालिकाहरूको सिकाइका बारेमा चर्चा गर्न गइरहेको छु। बाल बालिकाहरू काँचो माटो हुन्, कोरा कागज हुन् भन्ने पुरातनवादी सोच अझै हामीले बोकेर हिँडिरहेका छौँ। समाज परिवर्तन, क्रान्ति, विकास, उन्नति आदि नाममा ठेक्का लिएका वा पाएका जोसुकै हुन्। जान्ने बुझ्ने कहलिएका हामी शिक्षकहरू पनि बेला बखत यही दोहोऱ्याउँछौँ। शिक्षक, अभिभावक लगायत पाका, परिपक्व, प्रौढ वा वयस्कहरूका साँगुरा सोचको पोलाइ वा डसाईमा पिल्सिएर बिचरा यी कोपिलाहरू फुल्नै नपाई ओइलाउँछन्। हामी आफ्नो अज्ञानताका गरौँ भारी उनीहरूका कोमल पिठ्यूमा थपिदिँदै नाक फुराउँछौँ, मख पर्छौँ, क्या गजबको शिक्षा दियो भनेर। हामीलाई पनि कुनै समय यसरी नै कसैले आफ्ना कबाडी भइसकेका विचार, सिद्धान्त र पाठहरूको भारी बोकाइदिएका थिए। हामीले त्यसको बदला पुरा गर्दा खुब खुसी मान्दै आएका छौँ। एकजना शिक्षकले ढाडै खुस्किने गरी आफ्ना छोराछोरीलाई कुट्दा पनि अभिभावकमा त्यो बच्चाप्रति दया पलाउँदैन। बडो सन्चो मानेर अभिभावकले खुच्चिङको भावमा टुलु टुलु त्यो ज्यादतीलाई अनुमोदन गरिदिन्छ। शिक्षक पनि अनुशासनको असली पहरेदार म नै रहेछु भनेर दङ्गदास हुन्छ। विद्यार्थी बबुरो घर र विद्यालयको चेपुवामा परेर जाँतोमा हालेको अन्न झैँ पिसिँदै पिल्सिँदै जान्छ। यस्तो सकसमा झेलिएका बालबालिकामा अन्तर्निहित शाश्वत आन्तरिक प्रतिभा कसरी प्रस्फुटन हुन पाउला? के कथित शुक्रबारे अतिरिक्त क्रियाकलाप रूपी अभिनयहरूमा सन्तुष्ट भए पुग्छ? के विद्यार्थीहरूको व्यवहार निर्माणका निम्ति गतिलो पहल कदम उठाउने दायित्व हामीले लिनु पर्दैन? एकजना शिक्षक साथीले राजनीतिको खस्किदो दुरावस्था, युवा युवतीहरूमा देखिएका सामाजिक विकृति आदिका बारेमा निकै मजाले विश्लेषण सुनाए। यो समाज र राष्ट्रको चिन्ता र चासो समेटेर अनेक शीर्षकमा विभिन्न लेख रचनाहरू प्रकाशन भइरहन्छन्। हामी पढ्छौँ, सुन्छौँ अनि उही कुम्भकर्ण छाप निन्द्रामा मस्त सुत्छौँ। विद्यार्थीहरूको व्यवहार निर्माणमा भएका गम्भीर गल्ती वा लापरवाहीकै कारण राजनीतिक एवं सामाजिक लगायतका क्षेत्रहरू समस्याहरूले घेरिएका हुन्छन् भन्ने कुरा पनि हामीलाई थाहा छ। तर हामी उही गलत मार्गमा हिँड्दै सही गन्तव्यमा पुग्ने भूल बारम्बार दोहोऱ्याइरहन्छौँ। अभिभावकसँग आफ्ना छोराछोरीका निम्ति समय नै छैन। हामी यति व्यस्त छौँ कि उनीहरूसँगै बसेर एउटा कथा वा कविता वा गीत सुन्न सुनाउन, एउटा मनपर्ने चलचित्र हेर्ने वा कतै घुम्न जाने फुर्सद हामीसँग छैन। के तपाईँका छोराछोरीहरूलाई तपाईँले जति माया गरिदिने अरू कोही व्यक्ति संसारमा होला? अझ त्यो पनि तपाईँले मासिक शुल्क तिरेर नियुक्त गरिदिएको शिक्षकबाट यस्तो जीवन्त र मायालु वातावरणको अपेक्षा त कति पनि नसुहाउँदो छ। बालबालिका सुन्दर भविष्यहरूका अति सुन्दर रचना हुन्। उनीहरूमा जान्नका लागि जिज्ञासा, उत्सुकता, कोमल भावना, निष्कपट आस्था, विश्वास, श्रद्धा आदि अनेकौँ खजनाहरू हुन्छन् जो असल शिक्षाका माध्यमले बाहिर प्रस्फुटित हुन लालायित हुन्छन्। अधिकांश शिक्षाविदहरू विद्यार्थीहरूमा करुणा, सहयोग, सद्भाव, कर्तव्यबोध, आत्मनियन्त्रण, समानुभूति, ज्ञान, नागरिकता, सहिष्णुता, इमान्दारिता, सम्मान आदि गुणहरू विद्यालय जीवनदेखि नै विकसित गरिनुपर्ने धारणामा सहमत छन्। आफै लगायत अरू व्यक्ति, सम्पदा र वातावरण समेतका प्रति सचेत भएका युवा नागरिकले मात्र दिगो विकास, शान्ति, समृद्धि र सुशासनका निम्ति ठोस योगदान गर्न सक्छन्। नैराश्यता, हीनताबोध, तनाव, द्वन्द र अनिश्चितताका भुमरीमा उन्नत विकास हुन सक्दैन। श्रोताहरू, यस चर्चालाई आगामी अङ्कमा निरन्तरता दिने बाचासहित म बिदा हुन्छु। धन्यवाद।